दर्शकवृन्द नमस्कार, राजनैतिक बहस कार्यक्रममा उपस्थित भएको छु म भरत लामिछाने। आज हामीसँग हुनुहुन्छ राष्ट्रिय मानवाधिकार आयोगको प्रवक्ता डाक्टर टिकाराम पोखरेल। मुलुकमा अहिले यतिखेर डेङ्गुको प्रकोप छ, देशभर डेङ्गुको हाहाकार र महामारी चलिराखेको अवस्था छ। यस्तो बेलामा तीन तहको सरकारले डेङ्गु नियन्त्रणमा खासै कदम चाल्न सकेको अवस्था छैन। राष्ट्रिय मानवाधिकार आयोगले तिनै तहका सरकारलाई निर्देशन दिएको छ डेङ्गु प्रकोप नियन्त्रण गर्नुपर्छ। संविधानमा प्रदत्त स्वास्थ्य सम्बन्धी हक र अन्तर्राष्ट्रिय मानवाधिकारको दृष्टिले पनि एकजना मानिस अथवा एउटा मानिसले आफ्नो जीवन बाँच्न पाउने अधिकारलाई अहिले कुण्ठित गरेको अवस्था छ। त्यसको विरुद्धमा राष्ट्रिय मानवाधिकारले तिनै तहको सरकारलाई सचेत र सजग गराएको अवस्था छ। निर्मला पन्तदेखि अहिलेसम्म आउँदा, डेङ्गु नियन्त्रण आउँदासम्म राष्ट्रिय मानवाधिकारले दर्जनौँ विज्ञप्ति गर्यो, सरकारलाई सिफारिस गर्यो, कारवाहीको लागि निर्देशन दियो। सरकार खम्बा जसै गरी हल्लिन सकेको अवस्था छैन। राष्ट्रिय मानवाधिकार आयोगको सिफारिस र निर्देशन कार्यान्वयन सरकारले गर्दैन, सरकार गम्भीर बन्दैन। यता प्रहरीले नियन्त्रणमा लिएको अथवा हिरासतमा रहेका दर्जनौँ मानिसहरूको पनि मृत्यु भएको अवस्था छ। त्यसमा पनि राष्ट्रिय मानवाधिकार आयोगले सरकारलाई निर्देशन दिएको अवस्था छ, त्यो पनि कार्यान्वयन हुन सकेको छैन। त्यस्ता घटना नियन्त्रण हुन सकेको अवस्था छैन। आज हामी समग्र पक्षमा राष्ट्रिय मानवाधिकार आयोगको र त्यसले चाल्ने कदम र सरकारले त्यो सिफारिसलाई लत्ताएको विषयमा कुराकानी गर्नेछौँ। राष्ट्रिय मानवाधिकार आयोगको प्रवक्ता हुनुहुन्छ डाक्टर टिकाराम पोखरेल, उहाँ राष्ट्रिय मानवाधिकार आयोगको सहसचिव समेत हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ। हस्, धन्यवाद, नमस्कार। सर, हामी अहिले पछिल्लो प्रकोप देखियो नि, महामारी, अहिले औपचारिक रूपमा सरकारको डाटा छ करिब करिब 10,000 पुग्न लागिसक्यो। अब मृत्यु हुनेको सङ्ख्या 9 पुगिसक्यो डेङ्गु रोगको कारण। अब सरकार तीन तहको सरकार छ, यसले कुनै कदम लिन सकेको देखिन, नियन्त्रणमा कुनै खालको पहल कदमै गरेको अवस्था देखिन। अब राष्ट्रिय मानवाधिकार आयोग हरेक विषयमा तात्नुपर्ने, जाग्नुपर्ने, सरकारलाई घचघचाउनु पर्ने, अब तपाईँहरूको पछिल्लो एउटा निर्देशन पनि, विज्ञप्ति पनि जारी भएको छ, यसलाई कसरी लिन्छ? अब राष्ट्रिय मानवाधिकार आयोगले नागरिकको जीव ज्यानसँग सम्बन्धित अथवा मानवाधिकारका सवालमा, नागरिकका अधिकारका हरेक सवालहरूमा आवाज उठाउँदै आएको छ र नागरिकको पक्षमा आवाज उठाउँदै आएको छ। अब अहिले जुन डेङ्गु फैलिएको अवस्था होस् अथवा हिजो कोरोनाको समयमा होस्, राष्ट्रिय मानवाधिकार आयोगले यसलाई चाहिँ नि एकदम नजिकबाट अनुगमन गर्ने अवस्थाको बारेमा चाहिँ नि जानकारी लिने र सुधारका लागि सरकारलाई सिफारिस गर्ने हाम्रो म्यान्डेट नै हो। हामीले त्यो काम गर्दै आएका छौँ र यो डेङ्गुको सवालमा पनि हामीले राष्ट्रिय मानवाधिकार आयोगले विज्ञप्ति मार्फत सरकारलाई अनुरोध गर्यो, तिनै तहका सरकारलाई अनुरोध गर्यो, आग्रह गर्यो, यो चाहिँ नि अलिकति गम्भीर बन्नु पऱ्यो, सरकार गम्भीर बन्नु पऱ्यो भनेर हामीले आग्रह गर्यौँ। र त्यो आग्रहका बावजुद पनि डेङ्गु नियन्त्रण हुन सकेको छैन, अझ चाहिँ बढिरहेको छ। अब मलाई के लाग्छ भन्दाखेरि, राष्ट्रिय मानवाधिकार आयोग भनिरहने र सरकारले चाहिँ नि त्यसलाई चाहिँ धेरै व्यवस्था गर्ने विगतको परम्परा, विगतदेखिकै परम्परा, अघि यहाँले भन्नुभयो निर्मला पन्तदेखि जोड्नुभयो, अझ हामी त त्योभन्दा 20 अगाडिदेखि विभिन्न केसहरूमा चाहिँ सिफारिसहरू गर्दै आएका छौँ। ती विभिन्न सिफारिसहरूमा चाहिँ उदासीनता देखाउने क्रम चाहिँ नि जारी छ र त्यसैको निरन्तरता यो विषयमा पनि देखिएको छ। वास्तवमा अलिकति अर्को एउटा कुरा चाहिँ के छ भने, राजनीति, यो सरकार सञ्जालमा राजनीतिक दलहरूले गर्छन्, राजनीतिक दलहरू यतिखेर चुनावतिर उभिएका छन् अनि उनीहरूको लागि चाहिँ जनताको जीवज्यानको सवाल पनि
छायामा परेको चाहिँ देखेको छ। सरकारले चाहिँ जुनसुकै जस्तोसुकै अवस्थामा पनि एकजनाको पनि ज्यान जाने अवस्था हुनुहुँदैन, उपचार नपाएर ज्यान जाने अवस्था हुनुहुँदैन। त्यसकारण चाहिँ त्यो विषयमा राज्य गम्भीर हुनुपर्छ र तिनै तहका सरकार गम्भीर हुनुपर्छ। फेरि पनि यो मिडिया मार्फत पनि म सरकारलाई, तिनै तहका सरकारलाई अझ बढी जिम्मेवार भएर यो डेङ्गु नियन्त्रणको लागि चाहिँ अलिक जिम्मेवार हुन म आग्रह गर्छु। डाक्टर साहब, जस्तो अब निर्मला पन्तको बलात्कार र हत्याको जुन घटना छ नि, त्योभन्दा अगाडि थुप्रै राष्ट्रिय मानवाधिकार आयोग सक्रिय थियो। त्यो घटनादेखि यतासम्म सामान्यतया हेर्ने भने, जस्तो निर्मला पन्तको बलात्कारपछि हत्याको घटनामा, रोल्पा कारागारमा मृत्यु भएको घटना, जबरजस्तीकरणीको हत्या सम्बन्धी व्यवस्था र सङ्क्रमणकालीन न्याय सम्बन्धी ऐन संशोधनका विषयमा जसरी राष्ट्रिय मानवाधिकारले बोल्छ नि, यस्ता दर्जन हुन्छ। यो त नमुना मात्रै हो, केही घटनाका प्रतिनिधि पात्र मात्रै हो। अब यस्ता घटनाहरू भइरहन्छन्, राष्ट्रिय मानवाधिकार आयोग बोलिरहन्छ, सरकारले सुन्दैन, टेर्दैन। यो के छ? यो नेपालको हकमा मात्रै हो कि यो संसारकै प्रचलन यस्तै हो कि के लाग्छ डाक्टर? होइन, अब यस्तो छ, विकसित अलिकति विकसित मुलुकहरूमा मानव अधिकारको उल्लङ्घनका घटना पनि सामान्यतया कम हुने, र अलिकति भइहाल्यो भने पनि त्यसलाई सरकारले चाहिँ जिम्मेवारपूर्ण लिने, जिम्मेवारी ढङ्गले लिने र त्यसलाई तत्काल सम्बोधन गर्ने गरेको देखिन्छ। तर हाम्रो जस्तो चाहिँ विकासोन्मुख मुलुकहरू, हामी लगायतका अरू मुलुकहरूमा चाहिँ यो राजनीतिले मानव अधिकारलाई छायामा पारेको र चाहिँ सम्बोधन नगरेको चाहिँ देखिन्छ। तर एउटा कुरा म यहाँ के आग्रह गर्न चाहन्छु भने, मानवाधिकारको विषय भनेको चाहिँ कुनै एउटा सीमाभित्र, देशभित्र मात्रै रहने विषय होइन। राष्ट्रिय मानवाधिकार आयोग बोलिरहन्छ, हामीले त्यो नगरे पनि हुन्छ भनेर सरकारहरूले, सरकारको नेतृत्व गर्नेहरू, म कुनै एउटा सरकारलाई भनिरहेका छैन, विगतदेखि अहिलेसम्म बनेका विभिन्न सरकारहरू को कुरा गरिरहेका छु। त्यो ढङ्गले सोच्नुभयो भने कुनै न कुनै दिन भोलि यो राजनीतिक नेतृत्वमाथि नै यो विषय चाहिँ नि ब्याकफायर भएर आउँछ। किनभने राष्ट्रिय मानवाधिकार आयोगले बोलेको कुरा चाहिँ देशभित्र मात्रै सीमित रहँदैन, यो अन्तर्राष्ट्रिय मञ्चमा पनि जान्छ र अन्तर्राष्ट्रिय निकाय संयुक्त राष्ट्रसङ्घले पनि यसलाई एकदम नजिकबाट नियालिरहेको हुन्छ। त्यसैले पनि राष्ट्रिय मानवाधिकार आयोग कम्तीमा चाहिँ नि मानवाधिकार सम्बन्धी राष्ट्रिय संस्था हो नि त, देशभित्रको त्यो संस्थाले बोलेको कुरामा सरकार गम्भीर हुनुपर्छ। यदि त्यो भएन भने चाहिँ भोलि यस्ता विषयहरू, कतिपय सवालहरू अन्तर्राष्ट्रियकरण हुने, अन्तर्राष्ट्रिय समुदायले पनि बढी चासो देखाउने यो स्थिति आउँछ। हामी त्यो चाहँदैनौँ। राष्ट्रिय मानवाधिकार आयोग यी विषयहरू, हाम्रो देशभित्रको विषयहरू अन्तर्राष्ट्रियकरण होस् भन्ने हामी चाहँदैनौँ। हाम्रा समस्या हामी नै समाधान गरौँ। हामी सार्वभौम सत्ता सम्पन्न मुलुक हौँ। हाम्रा समस्याहरू छन् भने हामी नै बसेर चाहिँ समाधान गरौँ। तर राज्यले सम्बोधन गरेन भने त्यो राष्ट्रिय मानवाधिकार आयोगले भन्नै पर्दैन। सो त अन्तर्राष्ट्रिय समुदायमा जान्छ र अन्तर्राष्ट्रिय समुदायले चासो व्यक्त गर्छ। त्यसैले पनि यस्ता विषयहरूमा सरकार चाहिँ अलिक गम्भीर भएर लाग्नुपर्छ भन्ने मलाई लाग्छ। अब पछिल्लो समयमा हामी लाग्छौँ भन्ने कुरा चाहिँ हरेक सरकारले गर्नुहुन्छ। नयाँ सरकार परिवर्तन भएपछि होइन हामी लाग्छौँ भन्नुहुन्छ। अहिले पछिल्लो समयमा आयोगको सिफारिसहरू कसरी कार्यान्वयन गर्न सकिन्छ भनेर चाहिँ नि यो संयुक्त समिति, राष्ट्रिय मानवाधिकार आयोग र नेपाल सरकार सहित रहेको चाहिँ समिति पनि बनेको छ, सिफारिस कार्यान्वयनको लागि चाहिँ अध्ययन गर्ने र कसरी कार्यान्वयन गर्न सकिन्छ अथवा जटिलताहरू कहाँ कहाँ छन् भन्ने। तर त्यसले काम चाहिँ गरिरहेको छ, तर त्यसले चाहिँ नि उल्लेख्य रूपमा बढिसकेको चाहिँ छैन। पोजिटिभ हौ, आशा गरौँ पक्कै पनि चाहिँ नि यो समितिले काम गर्दै गएपछि पक्कै पनि चाहिँ हाम्रा सिफारिसहरू चाहिँ कार्यान्वयन को स्थिति प्रतिशत चाहिँ पक्कै बढ्छ भनेर चाहिँ अहिले आशा गरौँ। जस्तो यहाँले भने जस्तो गम्भीर भने, गम्भीर हुनै सकेन। जस्तो मानौँ यहाँले भने अहिले डेङ्गु नियन्त्रणमा यहाँले अन्तर्राष्ट्रिय मूल्य मान्यतालाई कोट गर्नुपर्छ, संविधानलाई कोट गर्नुपर्छ, स्वास्थ्य सम्बन्धी ऐनलाई कोट गर्नुपर्छ। जस्तो मानव अधिकारको विश्वव्यापी घोषणा पत्र र नेपालको संविधानले व्यक्तिको स्वास्थ्य सम्बन्धीको हकमा भने यहाँले कोट गर्नुपर्छ, जनस्वास्थ्य सेवा ऐन 2075 दफा 16 भन्नुभएको छ होइन। अब त्यसै गरी अन्तर्राष्ट्रिय महासन्धि 1966 धारा 16 कोट गर्नुभएको छ, राज्यलाई तीन कुरा यहाँले कोट गर्नुभएको छ। यो तीन तरिकाले पनि तिमीहरूले जबरजस्ती रूपमा यो नियन्त्रण गर्नुपर्छ, तिमीहरूको कर्तव्य हो भनेको छ। तर सरकारले यहाँहरूको विज्ञप्ति जारी गरिसकेपछि पनि त्यो सरकारले नियन्त्रणमा आजसम्म, यहाँसँग हामी कुरा गर्दासम्म आजसम्म त्यो प्रयास गरेको देखिँदैन। अहिले झन् 9 जनाको मृत्यु भइसक्यो।
यो अवस्था गम्भीर भन्ने जुन शब्द छ नि, गम्भीर त हुँदै हुँदैन। अब यो सरकारले त्यति धेरै राष्ट्रिय मानवाधिकार आयोगकाले सिफारिस गरेका अथवा आह्वान गरेका प्रेस विज्ञप्ति मार्फत चाहिँ आह्वान गरेका कुराहरूलाई त्यति सम्बोधन नगर्ने यो विगतकै परम्परा हो। यो अहिलेको मात्र यो विषयमा मात्रै होइन, हामी सबैजना त्यसबाट चाहिँ हामी जानकार छौँ। र तर हामी के भन्छौँ भनेदेखि सरकारले बनाएको अथवा संसदले बनाएको नेपाल कानुनहरू ती कानुनमा आफैले बनाएको कसै अर्काले बनाइदियो भने आफैले बनाएको कानुन कार्यान्वयन गर्नु सरकारको चाहिँ पहिलो दायित्व, यहाँहरूले घजाउनु परेको छ, घजाउनु परेको छ। त्यस्तै गरी अन्तर्राष्ट्रिय महासन्धिको कुरा गर्नुभयो यहाँले, 1966 आर्थिक सामाजिक सांस्कृतिक अधिकार सम्बन्धी महासन्धि, जहाँ स्वास्थ्यको अधिकारको कुरा छ, त्यो स्वास्थ्यको अधिकारको सुनिश्चितता गर्न राज्यको दायित्व। किन भन्दाखेरि त्यो महासन्धिको नेपाल चाहिँ पक्ष राष्ट्र हो। पक्ष राष्ट्र भनेको म यो सन्धिमा भएका प्रावधानहरू पालना गर्छु भनेर जेनेभामा गएर चाहिँ महासन्धिमा देशले हस्ताक्षर गरेको छ, राज्यले हस्ताक्षर गरेको छ। अनि यहाँ आएर चाहिँ त्यसप्रति चाहिँ आँखा चिम्लेर चाहिँ सरकारले बस्न मिल्दैन, त्यसलाई अक्षरशः पालना गर्नुपर्छ, पालना गर्न सकिँदैन भने के कारणले पालना गर्न सकेन भन्नुपर्छ अथवा कन्डिसन राख्नुपर्छ। त्यही पनि यस्ता कतिपय कुराहरू चाहिँ स्वास्थ्यको, शिक्षाको जस्ता अधिकारका कुराहरू, जुन आधार घाँस बाँस कपासका अधिकारका कुराहरूलाई चाहिँ कार्यान्वयन गर्नको लागि महासन्धिमै हस्ताक्षर पनि गर्नु पर्दैन भन्छु। त्यो त राज्यको, चाहे महासन्धिमा हस्ताक्षर गरोस् चाहे महासन्धिमा हस्ताक्षर नगरोस्, त्यो राज्यको पहिलो दायित्व, त्यही काम गर्न सरकार बनेको, नभए सरकार किन चाहियो। त्यसकारण चाहिँ नि महासन्धिमा पनि हस्ताक्षर गरेको छ, त्यो अर्को पाटो हो। महासन्धिमा हस्ताक्षर नगर्दै पनि त्यो राज्यको जिम्मेवारी हो। कसैले पनि उपचार नपाएर मर्नु भएन, कसैले पनि चाहिँ शिक्षा नपा शिक्षाबाट वञ्चित हुनु भएन, कसैले घाँस बाँस कपासबाट वञ्चित हुनु भएन भन्ने त यो त सामान्य चाहिँ नि कुनै अन्तर्राष्ट्रिय कानुन कुनै संविधान लगाउनु पर्दैन, त सामान्य लेम्यानले पनि बुझ्ने विषय हो। त्यसैले यो विषयमा चाहिँ राज्यको प्रमुख प्राथमिकता चाहिँ यो हुनुपर्छ भन्ने लाग्छ। र सरकारको दृष्टिकोण कस्तो देखिन्छ, सरकार पनि सरकारहरूको भन्छु म, किनभने पहिलादेखिका पटक पटकका सरकार, मानवाधिकार आयोग बोल्दै जान्छ। अब उनले उसको काम बोल्ने हो, हाम्रो काम सुन्ने हो। उसलाई बोलेको कुरामा पनि धेरै केही नगर्ने, तर चाहिँ हामीले गर्ने नगर्ने हाम्रो चाहिँ ऐच्छिक विषय हो भनेको जस्तो देखिन्छ। तर अघि मैले भने जस्तै त्यसले चाहिँ कुनै न कुनै रूपमा राज्यको अन्तर्राष्ट्रिय दायित्वमा चाहिँ प्रश्न उठ्छ, र भोलि सरकारलाई चाहिँ अन्तर्राष्ट्रिय मञ्चमा आफ्नो अनुहार फेस गर्न पनि निकै गाह्रो पर्छ। त्यसैले पनि राष्ट्रिय मानवाधिकार आयोगले गरेका सिफारिसहरूलाई सामान्य नमानेर यसलाई चाहिँ गम्भीर रूपमा लिएर कार्यान्वयन गर्नुपर्छ भनेर म। डाक्टर साहब, जस्तो सङ्क्रमणकालीन न्याय त्यस सम्बन्धी ऐन संशोधनको विषय जसरी अहिले विधेयकको रूपमा प्रस्तुत भएको छ नि, यो विषयमा पनि धेरै विवाद रहे, धेरै कुराहरू आए। अब त्यहाँ पीडितहरूले त्यो किसिमलाई चाहिँ अहिलेको ऐन, अब जो बन्ने ऐन हाम्रो पक्षमा छैन, यो चाहिँ पीडकको पक्षमा छ, पीडितको पक्षमा छैन भन्ने जुन कुराहरू आयो, यो राष्ट्रिय मानवाधिकारको धारणा के हो? राष्ट्रिय मानवाधिकार आयोगले त्यो विषयमा हामीले दुई तिनवटा धारणा दुई तिनवटा ठाउँमा चाहिँ हामीले सार्वजनिक गरिसकेका छौँ। जस्तो विशेष अदालत त्यहाँ दुई तिनवटा कुरा आएको छ, यो गम्भीर मानवाधिकार उल्लङ्घन र मानवाधिकारको उल्लङ्घन भन्ने जुन क्याटेगोराइज भयो त्यसमा अलिकति अलि गम्भीर हुनु पऱ्यो, अलिकति बसेर छलफल गर्नु पऱ्यो, र पीडितसँग पनि अलि गम्भीर छ, पीडितलाई पनि चित्त बुझाउनु पऱ्यो भन्ने ढङ्गले हामीले त्यो विषयलाई हामीले उठाएको छौँ। अर्को चाहिँ यो विशेष अदालत गर्ने र त्यो विशेष अदालतको चाहिँ फैसला अन्तिम हुने भन्ने जुन प्रावधान राखिएको छ त्यो विषयलाई अलिकति त्यो चाहिँ कानुनको मान्यता नै विपरीत, पुनरावेदनै नलाग्ने भनेर त कानुनको चाहिँ मान्यता विपरीत भयो, त्यो विषयमा पनि अलिकति विचार गर्नु पऱ्यो भनेर हामीले यी केही कुराहरू चाहिँ उठाएका छौँ। र त्यो हामीले सरकारलाई सिफारिस पनि गरेका छौँ, अब छलफल पनि भइरहेका छ। हाम्रो मान्य सदस्यहरू नै गएर संसदीय समिति, अहिले पारित भइसकेका छैन, संसदीय समितिमा गएर पनि चाहिँ कुराहरू राख्नुभएको छ। अलिकति पर्याप्त छलफल भन्दा सरकारको भनाइ के छ भने हामीले छलफल गरेका छौँ सातै प्रदेशमा भनिन्छ, छलफल गरेको पनि हो, त्यो हाम्रो जानकारीमा नभएको होइन। एउटा छलफलमा त हाम्रो मान्यज्यू सहित पनि संलग्न हुनुभयो, तर पर्याप्त छलफल अझै भएन कि, किनभने द्वन्द्व पीडितले के कुरा उठाइरहेका छन् भने होइन, अलि सबैलाई समेटेर केहीलाई समेट्यो, द्वन्द्व पीडित पनि विभिन्न उसका छन् नि, जाने अब तत्कालीन विद्रोही पक्षबाट पीडित भन्छन् एकातिर, अर्कोतिर राज्य पक्षबाट पीडित भन्छन्, विभिन्न त्यहाँ
सेनाभित्र चाहिँ नि ग्रुप छ, त्यो सबैलाई चाहिँ समेटिएन कि, सबैको चाहिँ बाल सेनाका कुराहरू आइरहेका छन् सबैलाई समेटिएन कि भन्ने उहाँहरूको चाहिँ नि गुनासो छ। त्यो गुनासोलाई अलिकति सम्बोधन गरेर जानुपर्छ भन्ने एउटा कुरा हो। र दोस्रो कुरा चाहिँ यो सङ्क्रमणकालीन न्यायको विषय सधैँ अड्काएर राख्नु चाहिँ हुँदैन, राज्यले कुनै न कुनै ठाउँमा लगेर यसलाई टुङ्ग्याउनै पर्छ। अब कतिपयको चाहिँ इन्ट्रेस्ट चाहिँ होइन यसलाई लम्ब्याउने पनि हुनसक्छ, लम्ब्याउनु हुँदैन, यसलाई समयमै सम्बोधन गर्नुपर्छ। यो एउटा खालको चाहिँ घाउ हो, यो जति लामो राख्यो यसले चाहिँ झन् स्वास्थ्यलाई असर गर्छ रोग भने जस्तै, यसलाई उपचार समयमै गर्नुपर्छ। र सबैलाई यो बढी यसमा चाहिँ यो सङ्क्रमणकालीन न्यायको विषय भनेको अलिकति कस्तो भने मिक्स विषय हो, यो पोलिटिकल विषय पनि हो धेर थोर, किनभने पोलिटिकल एग्रिमेन्टबाट सुरु भएको छ नि त यो विस्तृत शान्ति सम्झौता, पोलिटिकल एग्रिमेन्ट हो नि, यो मानव अधिकारको विषय पनि हो। र यो दुईवटा कुरालाई चाहिँ फेरि यसलाई कानुनी रूपमा चाहिँ ढालेर लैजानु पर्ने विषय पनि हो, र द्वन्द पीडितहरूलाई चित्त बुझाउन पर्ने विषय पनि हो, अन्तर्राष्ट्रिय विषय एक्ज्याक्टली अन्तर्राष्ट्रिय मान्यता, त्यो हामीले मात्रै भनेर हुँदैन, अन्तर्राष्ट्रिय समुदायले पनि, संयुक्त राष्ट्र लगायतका अन्तर्राष्ट्रिय समुदायले पनि ठिक छ यो चाहिँ नि, जसरी हाम्रो शान्ति प्रक्रियालाई अन्तर्राष्ट्रिय समुदायले स्वीकार गर्यो नि, शान्ति प्रक्रिया जहाँबाट हामीले सुरु गऱ्यौँ त्यसलाई त स्वीकार गर्यो, सहस्र स्वीकार गर्यौँ, हामीले गरेका थियौँ अन्तर्राष्ट्रिय समुदायको संलग्नता बिना हामी सुरु गरेका थियौँ, यद्यपि पछि ल्याएर हामीले अनमिन लगायतका समूहहरू हाल्यौँ, त्यो स्वीकार गरे जस्तै हामीले जुन काम गरिराखेको थियौँ त्यो हामीले नै गर्ने हो। तर अन्तर्राष्ट्रिय मान्यता बमोजिम अन्तर्राष्ट्रिय समुदायलाई पनि चित्त बुझ्ने गरी अगाडि बढ्नुपर्छ, अन्तर्राष्ट्रिय समुदाय संयुक्त के अरे यो पीडित पक्ष होइन, अब कतिपय पीडकै पक्षको पनि कुरा आउला, पीडक पक्षको पनि आफ्नो धारणाहरू छन् होइन, त्यसपछि चाहिँ नि अब या त त्यो द्वन्द्वका चाहिँ नि पीडक र पीडित पनि पक्ष विपक्ष फरक फरक छन्, त्यो भएको हुनाले तिनीहरू सबैलाई को सम्बोधन गर्ने गरी उनीहरूलाई चित्त बुझाउनै पर्छ। त्यो चित्त बुझाइएन भने हामीले जबरजस्ती चाहिँ टुङ्ग्यो टुङ्ग्यो भन्दैमा मात्रै पनि हुँदैन। त्यसैले राज्यले चालेको कदममा हामी सबैले सहयोग पनि पुर्याउनुपर्छ अलिकति उधार भएर, र राज्य पनि त्यत्तिकै उधार हुनुपर्छ, राज्य पनि चाहिँ नि अब मैले जे गर्यो गर्यो, मैले गरेपछि भइहाल्छ सबै कुरा भन्ने ठाउँबाट चाहिँ अलिकति मुक्त हुनुपर्छ, किनभने यो न्याय भनेको त द्वन्द्व पीडितको लागि हो, द्वन्द्व पीडित हौँ भनेर बसेका छन् उनीहरूको लागि हो भन्ने कुरालाई राज्यले पनि बुझ्नु पऱ्यो। सँगसँगै हामी मिडियाहरूले, राष्ट्रिय मानवाधिकार आयोग, अन्तर्राष्ट्रिय समुदायले पनि नेपालको जुन चाहिँ सरकारले प्रयास गर्न खोजेको छ, हामीले रचनात्मक सुझाव दिनु पऱ्यो सरकारलाई, यो यहाँनिर चाहिँ यसरी जानुपर्छ यसरी जाउँ भनेर, त्यो विभिन्न पक्ष बसेर एकले अर्कालाई व्यवस्था नगरिकन हरेकलाई चाहिँ स्थान दिएर अगाडि बढ्यो भने सङ्क्रमणकालीन न्यायको सवाल चाहिँ टुङ्गिन्छ र टुङ्ग्याउनु पर्छ भन्ने। अब यो विशेष भने अन्तर्राष्ट्रिय जगतले पनि नेपालमा चाँडो नटुङ्गियोस्, यो चाँडो टुङ्गिएन भने अब त्यहाँ भूराजनैतिक हिसाबले पनि त्यहाँ मोलमलाइ गर्न पाइयो, अन्तर्राष्ट्रिय जगतले त्यसमा आफ्नो इन्ट्रेस्ट राख्न पायो, जस्तो फलानु प्रचण्डजीलाई मुद्दा चलाइन्छ अथवा हेग लगिन्छ भन्ने त्यो तर्साउने त्यो खालको एउटा चाहिँ कारणले पनि अन्तर्राष्ट्रिय जगत पनि यसमा चाहिँ यो चाँडै यो चाहिँ टुङ्गियोस् भन्ने, विवाह टुङ्गियोस् भन्ने पक्षमा नरहेको भनेर एक थरी फेरि विश्लेषण गर्छ। अब त्यो विश्लेषणको विषयमा म त्यति धेरै जान्न होइन, अब कसको चाहिँ मनसाय के छ भन्ने कुरालाई त्यति धेरै हामीले मनसायको कुरालाई लिएर होइन हो कि होइन कुनै मनसायको कुरामा धेरै प्रमाण हुँदैन, त्यसैले त्यसलाई हामी त्यतातिर चाहिँ नजाउँ। तर केमा चाहिँ जाउँ भनेदेखि हाम्रो विषय हामीले नै टुङ्ग्याउन सकेदेखि, अरू अन्तर्राष्ट्रिय समुदायले हात नहालिकन हामीले टुङ्ग्याउन सकेदेखि र हामीले उदाहरणीय बनेर चाहिँ नि संसारलाई देखाउन सकेदेखि सबैभन्दा राम्रो हुन्थ्यो। जस्तो शान्ति प्रक्रिया सुरु गर्दाखेरि पनि त अन्तर्राष्ट्रिय समुदायले त हात हाल्न खोजेको हो नि त, शान्ति प्रक्रिया सुरु हुनुभन्दा अगाडि नै पनि विभिन्न निकायहरू, विभिन्न देशहरू हामी चाहिँ मध्यस्थता गर्छौँ भनेर आएकाउँ नि त, त्यो आउँदा आउँदै पनि होइन हाम्रो समस्यामा हामी नै समाधान गर्छौँ भन्दाखेरि त त्यतिखेर के भने होइन, नेपालले त विश्वलाई चाहिँ एउटा चाहिँ नमुना भनेर देखायो भनेर प्रशंसा भयो। र त्यस्तै गरी यो कुरालाई पनि जसरी अहिले अन्तर्राष्ट्रिय समुदायले चासो व्यक्त गरिरहेको छ, त्यो चासो व्यक्त गरेको कुरालाई हामीले के गर्नु पऱ्यो भनेदेखि मनसाय के छतिर नहेरौँ, चासो व्यक्त गर्न पाइयो, किनभने अन्तर्राष्ट्रिय हामी यो अहिले संयुक्त राष्ट्र सङ्घको योले चाहिँ नि मानव अधिकार सम्बन्धी हरेक 4.5 वर्षमा युपिआर मार्फत चाहिँ विश्वव्यापी आवधिक समीक्षा मार्फत चाहिँ विभिन्न देशको मानव अधिकारको विषयमा
चाहिँ समीक्षा गर्छ, विश्वव्यापी आवधिक समीक्षा 4.5 वर्षमा हरेक देशको पालो आउँछ। त्यो समीक्षा गर्दाखेरि त्यहाँ विभिन्न देशले अर्को देशको बारेमा बोल्न पाउँछौँ, मानवाधिकारको विषयमा हामीले भारतको विषयमा बोल्न पाउँछौँ, चिनको विषयमा बोल्न पाउँछौँ, अमेरिकाको विषयमा बोल्न पाउँछौँ, उनीहरूले हाम्रो विषयमा बोल्न पाउँछ। त्यो संयुक्त राष्ट्रको मेकानिजमै छ भनेदेखि यो विषयमा ती देशहरूले बोल्नै नपाउने भन्न बडा गाह्रो छ। तर बोल्नै नपर्ने स्थितिमा पुर्याउने दायित्व चाहिँ हाम्रो हो, त्यो किन पुर्याउँछौँ हामी? त्यसकारण हामी त्यो ढङ्गले जाउँ। त्यो ढङ्गले गयो भने चाहिँ अन्तर्राष्ट्रिय समुदायले यहाँ चाहिँ नि आवाज उठाउने अवस्थामा नपुग्न सक्छ। अब जहाँसम्म यहाँले गर्नुभएको प्रश्न छ, अब कतिपयको, मैले सुरुमै पनि भने, कतिपयको यो विषय टुङ्गियोस्, म ठ्याक्कै यो भनेर तोक्दिनँ, कतिपयको यो विषय लम्बिएको भए हुन्थ्यो भन्ने अब मौखिक मुखले भन्दैनन्, तर भित्री मनसाए त्यो हुनसक्छ। त्यो चाहिँ गलत कुरा हो। त्यसले चाहिँ यो धमिलो पानीमा माछा मार्ने जुन कामहरू गरिन्छ, यसले चाहिँ कसैलाई पनि, न द्वन्द्व पीडितलाई यसले उ गर्छ, न देशको इज्जत जोगिन्छ, न यसले हामी कुनै न्याय द्वन्द्व पीडितले नै न्याय पाउँछन्, लम्ब्याउने कुराले चाहिँ यो निकास निस्किँदैन। त्यसरी लम्ब्याउने कुराभन्दा पनि अलिकति रचनात्मक रूपमा छलफल गरौँ। त्यो भनेको चाहिँ राज्य पक्षले नि एकपक्षीय ढङ्गले अगाडि नबढ्ने, द्वन्द्व पीडितले पनि अब कहाँ कम्प्रोमाइज गर्नुपर्छ, यसका अन्तर्राष्ट्रिय मान्यताहरू जुन सङ्घकालीन न्यायका छन् नि त, हामी केही देशको उदाहरण पनि त लिन सक्छौँ नि त, विभिन्न देशका उदाहरण पनि लिउँ, होइन, मानवाधिकार सम्बन्धी अन्तर्राष्ट्रिय कानुनहरूले के भन्छ, यी कुराहरूलाई पनि अलिकति गहिरो, यो धेरै सर्फिसियल कुरा गरेर हुने विषय नि छैन, धेरै म त्यत्रो धेरै विज्ञ पनि होइन यो विषयमा, सामान्य मानवाधिकार आयोगको धारणासम्म मैले भनेको हो, तर अलिकति विज्ञहरूसहित बसेर सरकारले नै त्यो उसलाई राखेर त्यो विज्ञसँगै द्वन्द्व पीडितहरूलाई पनि राखेर यो विषय यहाँसम्म यसरीसम्म जान सकिन्छ भनेर उनीहरूलाई चित्त बुझाउने काम गर्यो भने अन्तर्राष्ट्रिय समुदायले पनि त्यसमा कुनै न कुनै रूपमा सहयोग गर्नुपर्छ। कतिपय नेताहरूले भन्ने गर्नुभएको पनि छ, मैले चाहिँ नि अब कतिपय नेताहरूले के अन्तर्राष्ट्रिय समुदायले अथवा राजदूतहरूले, संयुक्त राष्ट्र सङ्घका प्रतिनिधिहरूले कतिपय नेताहरूलाई भेट्दा हामी चाहिँ यो सङ्घकालीन न्यायको जुन सरकारले अगाडि बढाएको ऊ छ, प्रक्रिया छ, यसलाई हामी सहयोग गर्छौँ भनेर चाहिँ भन्नुभयो भन्ने फेसबुक स्टाटसहरू पनि देखिन्छ। यद्यपि त्यहाँभित्र कोठाभित्र के भयो भनेर चाहिँ अब ठ्याक्कै हामीले भन्न सक्ने स्थिति रहेन। त्यसैले अन्तर्राष्ट्रिय समुदायले पनि यसमा सहयोग पुर्याउनै पर्छ। द्वन्द्व पीडितले पनि यसको चाहिँ अन्तर्राष्ट्रिय मूल्य मान्यता के हो त्यो अनुसार चाहिँ एउटा उसमा आउनै पर्छ। राष्ट्रिय मानवाधिकार आयोग पनि त्यो कुरामा छ, र अब द्वन्द्व यो सङ्घकालीन न्याय सम्बन्धी आयोगहरू अहिले रिक्त छन्, ती रिक्त आयोग पनि तत्काल बन्नुपर्छ, र ती बनिसकेपछि त्यसले पनि प्रभावकारी ढङ्गले काम गर्नुपर्छ, र सरकारले पनि त्यसलाई चाहिँ नि पर्याप्त सहयोग गर्ने, पर्याप्त काम गर्ने वातावरण बनाउने काम गर्नुपर्छ। यसरी सर्वपक्षीय सबैपक्षीय अनि राजनीतिक नेतृत्वहरू पनि अलिकति उदार हुनुपर्छ, एकदम अनुदार हुने पनि गर्नु हुँदैन, र राजनीतिक नेतृत्वलाई पनि तर्साउने काम जुन भएको छ यहाँले अघि भन्नुभएको जस्तो, त्यो तर्साउने काम पनि नगर, एकदम सही कुरा सही तरिकाले सबैलाई बुझाइदिउँ। अब यो दलहरू छ नि सत्तामा हुँदा प्रेस स्वतन्त्रताका कुरा, मानवाधिकारका कुरा, सत्तामा हुँदा यसलाई विपक्षीमा हेर्ने, सत्ता बाहिर विपक्षीमा उनीहरू हुँदाखेरि यसलाई चाहिँ पोजिटिभ हेर्ने, जस्तो किनभने अहिले प्रेस स्वतन्त्रताको कुरा, संविधानमा प्रेस स्वतन्त्रताको कुरा छ, फ्रिडमका कुरा छ, प्रेस फ्रिडमका कुरा छ। अब हिजो नेकपा एमाले नेतृत्वको सरकार हुँदाखेरि अब अहिलेका सत्ताधारीहरू हिजो विपक्षीमा थिए, उनीहरू प्रेस फ्रिडमको पक्षमा थिए, निरङ्कुशताको विरुद्धमा थिए। अब त्यही दलहरू अहिले सत्तामा छन्, फेरि उनीहरू प्रेसलाई पनि कुण्ठित गर्ने किसिमले, एउटा पत्रकारले समाचार लेख्यो भने, उनीहरूलाई चित्तबुझ्ने समाचार लेखेन भने उसको चाहिँ परिचय पत्र नै दर्ता खारेज गर्ने सम्मका अहिले विधेयक बनेका छन्, विधेयक तयार भएका छन्। यो अवस्था मानवाधिकारको विषयमा पनि त्यस्तै अवस्था छ। जस्तो डाक्टर साहब, यहाँ त झन्डै झन्डै 2.5 दशक राष्ट्रिय मानवाधिकार आयोगमा बिताइसक्नुभयो। अब त्यो जस्तो विगतको कुरा गरौँ, हामीले जस्तो 62-63 कुरा गरौँ, त्यसपछि त्यहाँदेखि 72 अगाडिको सङ्क्रमणकालीन अवस्थाको कुरा गरौँ, त्यसपछि संविधान बनिसकेपछि अबको थाइतोको बेला, यो तीन तहको कुरा गर्दा राष्ट्रिय मानवाधिकार आयोग त्यति बेला बलियो अथवा कमजोर, अहिले बलियो अथवा कमजोर के हो? अब पहिलो कुरा चाहिँ म प्रेस फ्रिडमबाटै सुरु गर्छु। वास्तवमा फ्रिडम अफ एक्सप्रेसन भनेको यो मिडिया अथवा पत्रकारको लागि मात्रै होइन, सबै नागरिकको लागि हो। तर त्यो हुँदाहुँदै पनि यसको महत्त्वपूर्ण पाटो चाहिँ मिडिया नै हुँदो रहेछ, किन मिडिया चाहिँ माध्यम
होइन, मिडिया भनेको माध्यम हो, जनताका विचार पनि मिडियाले चाहिँ प्रचार प्रसार गर्दैन भनेदेखि को व्यक्तिको के धारणा छ भन्ने कुरो होइन, कसको अभिव्यक्ति के छ, कसले के भन्न चाहेको छ भन्ने कुरो मिडियाले लगिदिनु पर्छ, जसरी मैले यहाँ मेरो विचार के छ भन्ने कुरा मिडियाले बाहिर लगिदिनु पर्छ। त्यसैले मिडियालाई चाहिँ अङ्कुश लगाउनु भनेको चाहिँ मिडियालाई मात्रै होइन समग्र नागरिकको चाहिँ नि अभिव्यक्ति स्वतन्त्रतालाई अङ्कुश लगाउनु हो। यो विषयमा राष्ट्रिय मानवाधिकार आयोगले विगतमा यो जुन बेला चाहिँ यो फ्रिडम अफ एक्सप्रेसनको जुन ऊ ल्यायो विधेयक ल्यायो त्यो बेलामा पटक पटक पत्रकार महासङ्घसँग मिलेर पनि छुट्टै पनि हामीले प्रेस विज्ञप्ति प्रकाशित गरिरहेका छौँ, फेरि कुरा उही प्रेस विज्ञप्तिमा पुग्छ। त्यो गर्नु हुँदैन एउटा कुरो, त्यो काम हामीले गरेका छौँ। अब दोस्रो कुरो चाहिँ राष्ट्रिय मानवाधिकार आयोगको मैले कुरा गरेँ। राष्ट्रिय मानवाधिकार आयोगको चाहिँ स्थापना द्वन्द चाहिँ चरम 10 वर्षे द्वन्द झन्झनै चरमतातिर पुग्दै गर्दा 1957 स्थापना भयो। 1957 1958 1969 1961 1962 यो 4-5 वर्ष त सुरुवातदेखि 4-5 वर्ष त त्यो टोटल्ली द्वन्द्वमा काम गर्नु पऱ्यो। हामीले अरू विषयमा यो जन्म यसको जन्म नै एउटा टेरिफाइड अवस्थामा भयभीत अवस्था हो। त्यसकारण के हुँदो रहेछ भनेदेखि जब क्राइसिस हुन्छ देशमा त्यो बेलामा काम गर्दाखेरि त्यसको चर्चा बढी हुन्छ, आवश्यकता महसुस पनि आवश्यकता महसुस हुन्छ। हरेक नागरिक दौडेर चाहिँ त्यतिखेर चाहिँ असुरक्षित महसुस गर्यो कि दौडेर राष्ट्रिय मानवाधिकार आयोगमा पुग्थे। राष्ट्रिय मानवाधिकार आयोग मात्रै यस्तो संस्था थियो त्यतिखेर जुनसुकै ठाउँ, यद्यपि हामीलाई पनि कहीँ कहीँ अवरोध भएका घटनाहरू छन् सामान्यतः, तर त्यसलाई हामीले गाँठो फुकाएको छौँ। त्यति सजिलो भएन, सहज भएन। अब हामीले कतिपय ठाउँमा अनुमति लिएर पनि हामीले जान अनुमति किन लियौँ भने ठ्याक्क घटना घट्यो भने त घट्यो घट्यो, सुरक्षा चाहिँ नि सेफ्टी फर्स्ट भन्छौँ हामी मानवाधिकार आयोगमा। हामी यसरी आउँदैछौँ भनेर गऱ्यौँ र हामीले चाहेको ठाउँमा राष्ट्रिय मानवाधिकार आयोग त्यतिखेर जहाँ पनि पुग्यौँ, चाहे त्यो आर्मीको ब्यारेकभित्र होस्, आर्मीको ब्यारेकमै जाने कुरामा हामीलाई त्यतिखेरको ऐनले चाहिँ मानव यो के अरे सुरक्षा घेराभित्र चाहिँ जान पाइँदैन, सैनिक सवाल भन्छ सैनिक ऐनको क्षेत्राधिकारभित्र मानवाधिकार आयोग प्रवेश गर्नु हुँदैन भन्ने ऐनमा थियो। त्यो हुँदा हुँदै पनि हामीले के भनेर हामी प्रवेश गऱ्यौँ भने त त्यसो भएदेखि सैनिक ऐनमा कहाँ छ नागरिकहरूलाई ल्याएर थुन्ने भन्ने, जब नागरिकहरूलाई ल्याएर चाहिँ आर्मीले थुन्छ भने यो त प्रहरीको काम हो, प्रहरीको काम चाहिँ आर्मीले गर्न थाल्छ भने अब प्रहरीमा पस्ने अधिकार हामी त्यहाँ पनि प्रयोग गर्छौँ कि छैन भनेर देखाउनुहोस्, प्रमाणित गर्नुहोस् भनेर हामी त्यसरी पनि कतिपय ठाउँमा प्रवेश गरेको, भैरवनाथ गण लगायतका ठाउँमा भैरिनी ब्यारेकहरूमा प्रवेश गरेको चाहिँ नि लगायतका घटनाहरू छन् र त्यस्तो घटनाहरू हुँदाखेरि त्यो व्यापक रूपमा चाहिँ चर्चा हुनु स्वाभाविक हो। त्यसै गरी हामी माओवादीको चाहिँ नि विभिन्न घेरा तोड्दै त्यो घेराहरूमा कोड तोड्दै भनेको ऊ भनेर होइन, कोअर्डिनेसन गरेर घेराहरू गर्दै एउटा घेरा अर्को घेरा गर्दै हाम्रा कर्मचारीहरू त्यो चाहिँ नि युद्ध जहाँबाट चाहिँ सञ्चालित भइरहेको छ त्यति ठाउँसम्म पनि हामी कुनै न कुनै रूपमा पुग्यौँ र त्यो कुराहरूलाई हामीले बाहिर ल्यायौँ र कतिपय चाहिँ नि अब त्यो तत्कालीन चाहिँ नि द्वन्द्वका पक्षधारहरूले बन्दी बनाएका मान्छेहरू विद्रोही पक्षले होस् अथवा चाहिँ नि राज्य पक्षले बन्दी बनाएका मान्छेहरूले हामीले तिनीहरूलाई मुक्त गरायौँ। कतिपयले त बाहिर निस्केपछि किताब लेख्नुभयो, राष्ट्रिय मानवाधिकार आयोग नभएको भएदेखि आज म यहाँ हुने थिइनँ भनेर बकाइदा किताबहरूमा चाहिँ लेख्नु भएको छ। कतिपय नेताहरूले इन्टरभ्यू दिनुभएको छ, टेलिभिजनमा आएर इन्टरभ्यू दिनुभएको छ, मेरो आज जीवन छ भने राष्ट्रिय मानवाधिकार आयोगको कारणले छ भन्नुभएको छ। त्यसरी यसरी राष्ट्रिय मानवाधिकार आयोग त्यो ढङ्गले त्यतिखेर गएर त्यतिखेरको आवश्यकता त्यही थियो, तर अहिलेको आवश्यकता फरक छ र त्यस्ता सङ्कटको अवस्थामा देशमा सङ्कटको अवस्थामा राजनीतिक सङ्कट अरू सङ्कट त अहिले पनि होला, विभिन्न खालका आर्थिक सङ्कट होइन स्वास्थ्यको सङ्कट यी सब कुराहरू हुनसक्छन्, तर जुन राजनीतिक सङ्कट त्यतिखेर त्यो द्वन्द्वको चाहिँ चरम अवस्था थियो त्यस्तो बेलामा राष्ट्रिय मानवाधिकार आयोगले जुन जोखिम लिएर काम गर्यो र फटाफट आएका रिपोर्टहरू बाहिर सार्वजनिक गर्यो, दोरम्माकै घटना भनौँ न, हामी दोरम्माको घटनामा चाहिँ हामीले एकदम हाई लेभल त्यो अझ त्यहाँ त बडा गजबको चाहिँ हामीले उ गरेका थियौँ। समिति पनि राष्ट्रिय मानवाधिकार आयोगले कस्तो गर्यो भन्दाखेरि एउटा चाहिँ स्वतन्त्र न्यायाधीशहरूको समिति, यदि हाम्रै अध्यक्ष सदस्य त्यसमा इन्भल्भ भयो भने के हुन्छ भन्दा निर्णय गर्ने मान्छे इन्भेस्टिगेसनमा संलग्न हुन्छ, यो त अन्तर्राष्ट्रिय रूपमा क्वेसन उठ्न सक्छ भनेर राष्ट्रिय मानवाधिकार आयोगले सर्वोच्च अदालतका यो रिटायर्ड न्यायाधीश
अवकाश प्राप्त न्यायाधीशको अध्यक्षतामा दोरम्बा जस्ता घटनाको चाहिँ नि अनुसन्धान गर्नको लागि उच्च स्तरीय हाई लेभलको समिति बनायो। त्यो समितिले दिएको प्रतिवेदनलाई राष्ट्रिय मानवाधिकार आयोगले निर्णय गरेर बाहिर ल्यायो। त्यसकारण त्यो दोरम्बा घटनाकोमा बोलेको विषयमा अहिले पनि कसैले चाहिँ राष्ट्रिय मानवाधिकार आयोगमाथि क्वेसनै उठाउन सक्दैन। यहाँ बायस छ, यहाँ ऊ छ भनेर कसैले क्वेसन गर्ने सम्भावना छैन। किन सम्भावना छैन भने त्यो त्यस्तो खालको प्रक्रियाबाट बनेको चाहिँ समिति हो, त्यसरी हामीले काम गऱ्यौँ त्यो बेलामा। त्यसकारण राष्ट्रिय मानवाधिकार आयोग अलिकति एक्टिभ त्यतिखेर जस्तो देखिया होला, र सङ्कटको अवस्थामा राष्ट्रिय मानवाधिकार आयोगको स्वाभाविक रूपमा महत्त्व बढी हुन्छ। र पछिल्लो समय चाहिँ राष्ट्रिय मानवाधिकार आयोग अहिले पनि हामी द्वन्द्वकालका घटनाहरूको विषयमा हामी निर्णय गरेर सिफारिस गरिरहेका छौँ। अझै द्वन्द्वकालीन घटनाहरू हामी कहाँ उजुरी परेका अझै सिद्धिया छैन, अझै सिद्धिएका छैनन्, त्यही हामी काम गरिराखेका छौँ। भनेदेखि आर्थिक सामाजिक सांस्कृतिक अधिकारका विषयहरूमा आयोगले व्यापक काम गरिरहेको छ पछिल्लो समय, तर ती विषय मिडियामा चाहिँ अलिक कम आउँदो रहेछ। राजनीतिक अधिकार सम्बन्धी अथवा चाहिँ उहरू सङ्कटका घटनाहरू चाहिँ यो मिडियालाई पनि मसला बन्दो रहेछ, होइन? अनि आर्थिक सामाजिक सांस्कृतिक स्वास्थ्यको शिक्षाको होइन यातायातको खाद्यान्नको आवत जावतको यी अधिकारका विषय त्यति धेरै समाचार नबन्ने भएको हुनाले पनि मानवाधिकार आयोगले गरिरहेका कतिपय विषयहरू बाहिर नआएका हुन सक्छन्। तर राष्ट्रिय मानवाधिकार आयोग त्यसो चाहिँ प्यासिभ होइन, एक्टिभली काम गरिरहेको छ र यसले चाहिँ काम गर्छ। डाक्टर, जस्तो अब यो 72 सालमा संविधान बनेपछि नि संविधानले जुन खालको अधिकार दिएछ नि, अब त्यतिखेर नै संविधान सभाबाट दलहरूका नेताले संविधान बनाउँदाखेरि राष्ट्रिय मानवाधिकार आयोगलाई त्यो एउटा संकुचन हिसाबले त्यो ऐन कानुन बनाएको छैन अथवा संविधान धारा बनाएको छैन त्यो, किनभने अन्तर्राष्ट्रिय विश्वव्यापी मान्यता अनुसार चाहिँ संविधानमा व्यवस्था गरेको छ। एउटा राष्ट्रिय मानवाधिकार आयोगले सरोकारवाला सम्बन्धित निकायको अनुमति बेगर घटनास्थलमा सिधै त्यहाँ छापा मारेर अनुसन्धान गर्न सक्ने त्यतिसम्मको अधिकार दिएको छ। तर त्यो व्यवहार र त्यस्ता घटनाहरू जसरी हामीले 72 पछिको कुरा गरौँ, त्यस्ता घटना कुनै बताउन सकिन्छ डर छ? राष्ट्रिय मानवाधिकार आयोगले यो कामै सरोकारवाला सम्बन्धित निकायको सहमति बिना उसलाई जानकारी नगरिकन राष्ट्रिय मानवाधिकार आयोगले त्यहाँ छापा माऱ्यो र त्यो अनुसन्धान गर्यो भने त्यस्तो हामीसँग अब यस्तो छ। यो पछिल्लो 72 पछाडि अथवा द्वन्द्वकाल पछाडि चाहिँ त्यस्ता खालका घटनाहरू ठ्याक्कै हाम्रो जानकारीमा पनि उजुरीमा आएको छ, उजुरी नआएको, जस्तो यहाँ यस्तो घटना घट्दैछ है भन्ने अवस्था भएदेखि हामी त्यहाँ स्वत जान्थ्यौँ। तर राष्ट्रिय मानवाधिकार आयोगलाई त्यो म्यान्डेट छ र त्यो त्यो खालको परिस्थिति सामान्यतया नपरेको कारणले पनि राष्ट्रिय मानवाधिकार नगएको, नभएदेखि राष्ट्रिय मानवाधिकार आयोग अहिले पनि चाहिँ बिना सूचना चाहिँ जुनसुकै ठाउँमा पनि प्रवेश गर्न चाहिँ सक्छ हामी जान्छौँ। जस्तो जनताको विश्वास अघि यहाँले पनि भन्नुभयो, मेरो जीवन मेरो आत्मरक्षा मानवाधिकार आयोगले गर्छ, राष्ट्रिय मानवाधिकार आयोगले गर्छ, यो संविधानको एउटा अङ्ग पनि हो भन्ने हिसाबले जनतामा त्यो विश्वास छ, जनआस्था छ। तर त्यसले गर्नुपर्ने काम जस्तो राष्ट्रमा जस्तो 4200 भन्दा बढी उजुरी 78-79 सालभित्र परेका छन्, त्यसमा करिब करिब 900 अथवा 100 हाराहारीमा फर्चेट भएका कुरा छन्। त्यसमा कयौँ अब सरकारलाई सिफारिस गरेको छ, अब त्यो काम गर्ने भने त सरकारले हो, कार्यान्वयन गर्ने त सरकारले हो, सरकारलाई सिफारिस गर्दा सरकार त्यसलाई वास्ता नगरेको अवस्था, त्यो सिफारिस नगरेको कुलाई कार्यान्वयन नगरेपछि जनतामा चाहिँ अलिकति निराशा, अब मानवाधिकार आयोगमा उजुरी दिएर के हुने रहेछ, र अब मैले त्यसबाट जुन न्याय पाउनु पर्थ्यो मेरो चाहिँ मुद्दामा त्यो कार्यान्वयन हुनु पर्थ्यो त्यो चाहिँ कार्यान्वयन भएन भन्ने अलिकति निराशा, त्यस्तो काहीँ के छ? अब यसलाई दुईवटा पाटोबाट हेरौँ। एउटा चाहिँ म अलिकति त्यो तथ्याङ्क लागि गर्छु, राष्ट्रिय मानवाधिकार आयोगसँग 4045 उजुरी छन्, ती भनेको यो वर्षका मात्रै होइन विगतदेखिका बाँकी उजुरी हुनु एउटा, र यो वर्ष हामीले झन्डै 400 हाराहारी 100 होइन 400 हाराहारीमा हामीले फर्चुर गऱ्यौँ, 100 जतिको चान्स हुन्छ त्यो सिफारिस गरिएका उहरू हुन्, एउटा पाटो त्यो। र दोस्रो पाटो चाहिँ अब कस्तो छ भन्दाखेरि, राष्ट्रिय मानवाधिकार आयोगले सिफारिसहरू गर्ने कार्यान्वयन नहुने यो चिज अहिले पनि जिउका त्यौँ छ, अहिले पनि जाने हामी त्यसैमा रुमलिएर बसिरहेका छौँ र राष्ट्रिय मानवाधिकार आयोगले काम चाहिँ गरिरहेका छौँ। अब द्वन्द्व पीडितले गर्ने पाटो चाहिँ के हो भने, यहाँले भन्नुभए जस्तो अलिकति निराशा
मा कुनै पनि पीडितले समयमै चाहिँ नि न्याय नपाउँदाखेरि चाहिँ ऊ नभएको है जनआस्था घट्न सक्छ जनआस्था घट्ने भन्दा पनि यो आयोगप्रति जनआस्था चाहिँ घट्या छैन तर मानवाधिकार आयोगमा दिएर पनि हामीले न्याय पाएनौँ भन्ने एउटा पाटो हुनसक्छ त्यो छ किनभनेदेखि तर कसको कारणले जो बुझ्नुहुन्छ पीडितहरू कसको कारणले भन्दा सरकारको कारणले भन्ने कुरो अब सबैले नबुझे पनि केहीले बुझ्नु भएको छ त्यस कारण बुझ्नुहुन्छ द्वन्द्व पीडितले पनि अब कुनै कुनै राजनीतिक रूपमा अहिले त सचेत भइसक्नु भएको छ उहाँहरू सङ्गठन बनाउनु भएको छ ऊ गर्नुभएको छ होइन मानवाधिकारको आवाज उठाउँदा उठाउँदै कतिपय द्वन्द्व पीडित मानवाधिकार कर्मी बनिसक्नु भएको छ त्यस कारण कसले चाहिँ कार्यान्वयन गरेन र कसको कारणले न्याय पाएनौँ भन्ने कुरा चाहिँ नि उहाँहरूलाई पनि थाहा छ त्यसैले पनि मानवाधिकार आयोगप्रति नकारात्मक धारणा उहाँहरूको छैन तथापि आयोगमा गएर पनि हामीले न्याय पाएनौँ भन्ने कुराहरू उहाँहरूको हुनसक्छ र त्यसो गर्दा गर्दै पनि उहाँहरूको एउटा आस्था हामीप्रति के छ भन्दाखेरि राष्ट्रिय मानवाधिकार आयोगले सिफारिस उनीहरूको कार्यान्वयन नभने उसले गलत सिफारिस गर्दैन गलत काम गर्दैन भन्ने विश्वास चाहिँ अहिले पनि द्वन्द्व पीडितहरूमा अथवा अरू मानवाधिकार पीडितहरूसँग छ यो सबभन्दा राष्ट्रिय मानवाधिकार आयोगको महत्त्वपूर्ण काम हो जस्तो सङ्गठनकालीन न्यायको कुराहरू अगाडि बढ्दै गर्दा होइन यो सत्यनिरूपण यो मेलमिलाप आयो र बेपत्ता आयोगले जुन काम गरिरहेको थियो काम गर्दै गर्दा हामी कहाँ द्वन्द्व पीडितहरू त्यसले काम गरिरहेको छ भनेर अलिक कम आउँथे तर अहिले जब ती आयोगहरू बन्द भए यो बिलहरू चाहिँ नि संशोधनको प्रक्रियामा जाने बित्तिकै द्वन्द्व पीडितहरू फेरि के गरे आउने ठाउँ हामी गयौँ हाम्रो विश्वास हाम्रो भरोसा भनेको त राष्ट्रिय मानवाधिकार आयोग नै हो भनेर फेरि आउने ठाउँ त्यहीँ हो त्यो भनेको त यही आयोगले चाहिँ हामीले चाहिँ नि सही कुरा बोलिदिन्छ भन्ने कुरा त भन्ने आस्था त बाँकी रहेछ नि त्यस कारण नै आउनुभयो त्यो आस्थै पनि नभए राष्ट्रिय मानवाधिकार आयोगले नै सही कुरा बोल्दैन भन्ने भइदिएको भए त आउँदै आउनुहुन्न त्यो त्यस कारण कतिपय केसमा समयमै न्याय नपाएको कुरा राष्ट्रिय मानवाधिकार आयोगमा गइकन पनि क्षतिपूर्ति समय नै नपाएको हामीले सिफारिस गरेकोलाई पीडितलाई के अरे पीडकलाई चाहिँ कारवाही नभएको कुरा एकातिर हुँदाहुँदै पनि त्यो हामीप्रतिको आस्था विश्वास चाहिँ बाँकी छ र त्यसलाई हामीले जोगाएर लैजानुपर्छ र लग्यो यो देशको मानवाधिकार छ नि यो कमजोर अवस्थामा छ किनभने सरकार सञ्चालन गर्ने राजनैतिक दलले त्यसलाई गम्भीर रूपमा लिएनन् र आएको सिफारिस कार्यान्वयन गरेनन् खास गरी काङ्ग्रेस एमाले र माओवादी केन्द्र राज्य सत्ता सञ्चालन गर्ने यिनी दलहरू हुन् जस्तो कारागारमा त्यहाँ बन्दीहरूको मृत्यु भएको घटना अब कारागार चलानै नभइकन गत वर्ष जस्तो त्यहाँ थाङकोटमा प्रहरीले नियन्त्रणमा लिएकै राति नै उहाँको मृत्यु भयो एकजनाको यस्ता थुप्रै घटना छ अब जस्तो राष्ट्रसङ्घीय मानवाधिकार आयोग उच्च आयोग अब यो द्वन्द्वको बेला नेपालमा प्रवेश गरेको थियो नेपालमा कार्यालय थियो अहिले पनि सम्भवतः कार्यालय छ अब त्यो अवस्थामा यिनीहरूले चाहिँ नेपाललाई हेर्ने दृष्टिकोण अब जस्तो यहाँले भने जस्तो सकभर अन्तर्राष्ट्रिय रूपमा चाहिँ अब राष्ट्रसङ्घीय मानवाधिकार आयोग नेपालमा प्रवेश नगरोस् अन्तर्राष्ट्रिय मुद्दाहरू नबनोस् भन्ने यहाँहरूको पनि चासो यो ठिक छ तर यदि सिफारिस कार्यान्वयन गर्दै गरेनन् दलहरू राष्ट्रिय मानवाधिकार आयोगलाई बाल गर्नै छोडे वास्तै गरेनन् खालि बजेट दिन्छन् संविधानमा व्यवस्था गर्दैछन् जेसुकै गर भनेर छोडिदिए वास्तै गरेन त्यो अवस्था अलिकति लम्बिएर गयो भने के हुन सक्छ दुईवटा कुरा एउटा चाहिँ यो कारागारको कुरामा थोरै म थप्छु कारागारमा लगिएका अथवा कारागारमा बसेको व्यक्ति भनेको राज्यको हिरासत कारागारमा जुन मान्छे छन् ती राज्यको नियन्त्रणमा भएका व्यक्तिहरू राज्यको नियन्त्रणमा भएको व्यक्तिको जुनसुकै कारणबाट पनि मृत्यु हुन्छ भने कसै कहिले आत्महत्या हो हामीले के गर्ने त भन्ने आत्महत्या पनि गर्न नियन्त्रणमा भएको कारणले होइन अहिले हामी मानवाधिकारको दृष्टिले कस्ता चाहिँ कुराहरू उठाउन लागिरहेछौँ भने कोही व्यक्तिले घरमा चाहिँ आत्महत्या गर्छ भने पनि त्यसमा किन गरिराखेको छ त्यसको कारण खोजिनुपर्छ र त्यसमा राज्यले चाहिँ होइन राज्यप्रति चाहिँ उदासीन भएर यो गएर समयमा उपचार नपाएर होइन फ्रस्ट्रेसन भएर मऱ्यो कि त्यस्तो कुरा त राज्यले चाहिँ नि यो ट्रेन्डकै रूपमा विकास हुने राज्यले त्यसलाई सम्बोधन गर्नुपर्छ भनिरहेको बेलामा कोही व्यक्ति कारागारभित्र गर्छ भने कारागार हिरासतमा चाहिँ मृत्यु हुन्छ भने त्यो विशुद्ध राज्यको जिम्मेवारी जुनसुकै कारणबाट गरिएको होस् है त्यसलाई चाहिँ त्यसलाई लामो व्याख्या गर्न सकिन्छ किन भन्ने कुरा लामो व्याख्या गर्न सकिन्छ नियन्त्रणमा छ उसको
जुनसुकै कुराबाट, किनभने राज्यले चाहिँ कि पुष्टि गर्नु पऱ्यो, मैले उपचारमा लगेको थिएँ, मैले समयमा ऊ गरेको थिएँ, त्यहाँ चाहिँ नि त्यसले चाहिँ नि के अरे आत्महत्या सुसाइड गर्नुभन्दा अगाडि मैले सबै कुराहरू गरेको थिएँ, सुसाइड गरेर मेरो मान्छेले हेरिरहेको थिएँ, हेरिरहेको थियो भने त्यो मान्छेले किन हेरेन भनेदेखि त्यो सुरक्षाकर्मीले किन हेरेन, उसलाई 24 आवर्स त्यहाँ चाहिँ नि ऊ राखिएको छ, हेर्नु पऱ्यो नि, कारागारभित्र आत्महत्या गरेर चाहिँ ह्याङ्गिङ गर्ने ठाउँ राख्नुहुन्छ र त्यस्ता कुराहरूमा त सजगता, अब त्यो त राज्यको चाहिँ नि गलत हो नि त, त्यस्ता कुराहरू अथवा बिरामी नै भएर मर्छ भने समयमा हस्पिटल लग्यो कि लग्यो यो लगायत थुप्रो कुरा व्याख्या गर्यो, यसलाई त छुट्टै एउटा च्याप्टर बनाएर नै गर्न सकिन्छ, जे होस् मैले यतिमा गएर टुङ्ग्याएँ, राज्यको जिम्मेवारी हो भन्ने ढङ्गले जानुपर्छ। अब अर्को कुरा चाहिँ यी सवालहरू जति पनि हामीले कुराहरू उठाइरहेका छौँ राष्ट्रिय मानवाधिकार अथवा नागरिक समाजले पनि मानवाधिकार कर्मीले पनि कुराहरू उठाइरहनु भएको छ, यी कुराहरू सम्बोधन भएन भने स्वाभाविक रूपमा यी विषयहरू अन्तर्राष्ट्रियकरण हुन्छन्, हामीले हुन्छन् भन्न नै पर्दैन, भइसकेका छन् कतिपयहरू, अहिले पनि चाहिँ मानवाधिकार परिषदमा चाहिँ नि 29-30 मिडियाहरूले लेखिरहनु भएको थियो, यतिवटा चाहिँ हजुरले त्यहाँ गइसके होइन यस्तो यस्तो सिफारिस गर्यो भनेर आइरहेको छ त, आइरहेको छ। त्यसैले कुमार लामाकै केस चाहिँ चर्चित केसै छ, अरू कतिपय नेताहरू चाहिँ नि विदेशमा जान डराएको स्थिति नै छ, प्रहरीहरूलाई सुरक्षाकर्मीहरूलाई भेटिङ गरेका ऊ गरेका उहाँहरू नै डराउनु भएको जान स्थिति छ, त्यही कारण यो स्थिति राख्नु हुँदैन। मानवाधिकारको विषय मैले अघि नै भने जस्तो अन्तर्राष्ट्रिय विषय हो, तर यसको उपचार घरभित्रै हाम्रै सीमाभित्र सम्भव छ नि त, त्यो काम गरौँ न, त्यो काम नगर्ने हो भने त मानवाधिकारको विषय त सो त बाहिर जान्छ, बाहिर जान्छ, किनभने हामीले त्यहाँनिर अन्तर्राष्ट्रिय महासन्धिहरूमा हस्ताक्षर गरेका छौँ, संयुक्त राष्ट्रसङ्घको हामी सदस्य राष्ट्र हौँ, युडिएचआर आइसिसिपिआर लगायतका चाहिँ महासन्धिहरू हामीलाई चाहिँ हामीले पनि पालना गर्नुपर्छ त्यसमा भएको व्यवस्था भनेदेखि यो विषयलाई चाहिँ नि त्यसरी गर्नुपर्छ। र मानवाधिकारको दर्शन भनेको के हो भने मानवाधिकार भनेको यो कानुन मात्रै होइन, कानुनले एउटा कानुनले अथवा मौलिक हक मात्रै होइन, मानवाधिकार भनेको मौलिक हक पनि हो तर मौलिक हक मात्रै होइन, मौलिक हकको कुरा राज्यका चाहिँ भित्रको मात्रै कुरा होला, तर मानवाधिकारको विषय त राज्यभित्र पाइएन भने कसैले बाहिर गएर पनि देश बाहिर गएर पनि मैले चाहिँ नि मेरो मानवाधिकार देशले हनन गर्यो राज्यले हनन गर्यो भन्न पाउने खालको त्यस्तो विशिष्ट खालको अधिकार हो नि त, यो त मान्छे भएर जन्मिने बित्तिकै पाउनु पऱ्यो, तर त्यस्तो अधिकारलाई राज्यले कुण्ठित गर्न खोज्यो भनेदेखि त्यसले चाहिँ अल्टिमेटली अन्तत राज्यमाथि नै क्वेसन उठ्छ, सरकारमाथि नै क्वेसन उठ्छ, यो स्थिति ल्याउनु हुँदैन र यो स्थिति नल्याउने कुरा चाहिँ सम्भव छ, उहाँहरू नै सचेत गर्नु पऱ्यो। र सब हामी अन्तमा छौँ, जस्तो मोरालिटीको कुरा हुन्छ नि यो पोलिटिकलमा, अब जस्तो मानौ न अब राजनैतिक दलहरूका कोही नेताले भनौँ न मानवाधिकार हनन गर्यो भने त्यसको एउटा नैतिक एउटा बन्धनको कुरा मात्रै गरौँ हामी, त्यो मन्त्री हुन नसक्ने अथवा त्यो प्रधानमन्त्री हुन नसक्ने, त्यो सांसद हुन नसक्ने, या त अब सांसद हेर्नु नै अब यहाँ मानवाधिकार उल्लङ्घनमा परेका मान्छेलाई इट्टा भट्टामा जलाकाहरू पनि सांसद बनेछन्, त्यो एउटा त्यो कम्तीमा के छ नैतिक बन्धन एकातर्फ हो, अन्तर्राष्ट्रिय एउटा अरू अरू मुलुकमा के छ त्यस्तो मानवाधिकार हनन गरे भने ती मन्त्री बन्न सक्छन्, सांसद बन्न सक्छन्, प्रधानमन्त्री बन्न सक्छन्, के छ अन्त अरू देशको के छ? मानवाधिकार उल्लङ्घनकर्ताहरू सामान्यतया राज्यको प्रतिनिधि हुन सक्दैनन्, तर अब कतिपय कुरा चाहिँ कस्तो छ भनेदेखि कानुनमा चाहिँ कानुन त आफै बनाउने हो नि त, मानवाधिकार कानुन चाहिँ कुनै उसले व्यक्तिले बनाएर अथवा यहाँ चाहिँ देशले बनाएर हुँदैन, मानवाधिकारका अर्कै विषय भयो, अब देशको कानुन चाहिँ देशले बनाउने अनि जो चाहिँ नि पीडक छ उसैले कानुन बनाउने भएको हुनाले आफूलाई चाहिँ आफूलाई बाटो खोल्ने खालको कानुन बनाउने, कानुनले चाहिँ नि दोषी अदालतले चाहिँ नि दोषी करार नगरुन्जेल दोषी नबनुन्जेल दिने भन्ने कानुन बनाउने र त्यही कानुनमा टेकेर अनि उम्मेदवार बन्ने कामहरू भइरहेका छन्। यो कुरो मानवाधिकारको दृष्टिले एकदमै गम्भीर हो, यसो यस्तो खालको कामहरू गरिनु हुँदैन। जस्तो संविधान बनाउँदा नै संविधानमा सांसद हुन योग्य भनेको छ, त्यसले मानवाधिकार हनन नगरेको राष्ट्रिय मानवाधिकार आयोगको अथवा कुनै पनि आयोगले त्यो मानवाधिकार हनन गरेको ठहर गरेमा भन्ने शब्दहरू त्यहाँ भइदिएको भए त कम्तीमा यो चाहिँ कारण हुन्थ्यो होला, अथवा उनीहरू सजग हुन्थ्यो होला नि, त्यो असाध्य राम्रो हुन्थ्यो त्यो भइदिएको भए, त्यही भएर त चाहिँ नि एउटा कानुनमा टेक्छन् र कानुनलाई उ गर्छन् अनि राष्ट्रिय मानवाधिकार आयोगले कानुन विपरीतका कुरा
चाहिँ नि बोल्न कुनै व्यक्तिलाई किटेर कानुनलाई चाहिँ उम्मेदवार बनाउनु हुँदैन भन्ने कुरा पनि बडा गाह्रो छ. तर ओभरअलमा हामीले चाहिँ यो मानव अधिकार उल्लङ्घनकर्ताहरूलाई यसरी चाहिँ स्पेस नदिनुहोस् कि उसले चाहिँ क्लिन चिट लिनु पऱ्यो, म चाहिँ नि उल्लङ्घनकर्ता होइन भनेर क्लिन चिट लिनु पऱ्यो अनि त्यसपछि हुनसक्छ भन्ने कुरा चाहिँ राष्ट्रिय मानव अधिकार विकसित मुलुकमा हजुर विकसित मुलुकमा जसरी हाम्रो यहाँ छ नि अब एउटा गोली फायर गरेर मान्छे मारेको मान्छे पनि सांसद बन्न सक्ने सिफारिस हुने यो अथवा त्यो जनप्रतिनिधि बन्न सक्ने राज्य सत्तामा पुग्न सक्ने अथवा सार्वजनिक पद धारण गर्न सक्ने यो जुन अवस्था छ नि यो अरू विकसित मुलुकमा के छ, केही अध्ययन गर्नुभएको छ? यो के छ भनेदेखि दुईवटा पाटोबाट हेर्नुपर्छ. एउटा चाहिँ मानव अधिकारलाई व्यवस्थित गर्ने मानव अधिकार उपयोगलाई मानव अधिकारको सुनिश्चितता गर्नको लागि कानुन चाहिन्छ है, कानुनले सुनिश्चितता गराउँछ. तर अधिकांश कानुनहरू कतिपय देशका यस्ता छन् कि त्यो मानव अधिकारको सुनिश्चितता गर्ने होइन कि मानव अधिकारको चाहिँ हनन हुने खालको चाहिँ कानुन बनाउँछन् र कानुन बमोजिम गरिएको भनेर कसरी पढाउँछन् ती देशहरूले भने कानुन बमोजिम गरिएको कुरा त मानव अधिकारकै कुरा हो नि भनेर हामीले कानुन बमोजिम मात्रै गरेको छौँ भन्छन्. उदाहरणको लागि म भनिदिन्छु डेथ पेनाल्टी होइन, चाहिँ नि यो मृत्युदण्ड दिने कुरा त्यो मानव अधिकारको मूल्य मान्यता आदर्शले कहीँ कुनै दुनियाँमा स्वीकार गर्दैन. तर के गर्छन् आफ्नो देशको उसमा चाहिँ यो चाहिँ अपराध गर्यो भने यसलाई चाहिँ मृत्युदण्ड दिन पाइने छ अदालतले गरेपछि भन्यो अनि लगेर मृत्युदण्ड दियो अनि हामीले त कानुन बमोजिम गरे भन्यो त्यो चाहिँ मानव अधिकारको विषय होइन भन्ने मलाई लाग्छ. त्यसैले कानुन नै कानुन बनाउने निकाय नै जिम्मेवार हुनु पऱ्यो, त्यो नैतिक चरित्र भएको हुनु पऱ्यो होइन. कानुन नै मानव अधिकार मैत्री हुनु पऱ्यो पहिला त. कानुन मानव अधिकार मैत्री नभएपछि त त्यो विभिन्न देशमा होइन हाम्रो भारतमै पनि चाहिँ नि अब मृत्युदण्ड छ, अमेरिका जस्तो उसमा मृत्युदण्डका कुराहरू छन्, विभिन्न देशमा छन्, युरोपतिर अलिकति कम छ. बरु हामी त्यो विषयमा धेरै उदार छौँ. त्यही पनि हाम्रैमा चाहिँ अधिकार कर्मी र चाहिँ नि यो सिभिल सोसाइटीले पनि कतिपयले सबैले होइन कतिपयले चाहिँ यो मृत्युदण्डको बहस गरेको सुनिन्छ. यसो सुन्दाखेरि त बडा मजा लाग्छ है, अपराधलाई त तुरन्त मृत्युदण्ड देऊ भन्ने कुरो सर्भिसियल रूपमा सोच्दाखेरि त निकै चाहिँ नि गजब विषय आयो, बडा क्रान्तिकारी कुरा आयो भने जस्तो लाग्छ. तर यो मृत्युदण्ड भन्ने कुरो बहुत डरलाग्दो विषय हो. यसले चाहिँ यो मृत्युदण्ड भन्ने कुरो चाहिँ कानुन बमोजिम दिए पनि मानवाधिकार उल्लङ्घनकर्तामाथिको अर्को मानवाधिकार उल्लङ्घन हो. त्यस्ता कामहरू हामी गरिरहेका छौँ र विकसित देशहरू कतिपयले चाहिँ यी कामहरू गरिरहेका छन् र कतिपय विकसित देशहरूले चाहिँ अलिकति कस्तो देखिन्छ भने आफ्नो देशमा चाहिँ मानवाधिकारको अवस्था कतिपय कुरामा राम्रो छ है, फेरि हाम्रोभन्दा धेरै राम्रो छ, धेरै माथि छ, त्यसको हामी सराहना गर्नुपर्छ. तर कतिपय विषयहरू जो छ नि हाम्रो देशको विषयमा क्वेसन उठाउँछन् तर त्यही विषय उनीहरूका चाहिँ कमजोर अवस्था हुन्छ. यही मृत्युदण्डको कुरा गरौँ, यहाँ कतिवटा देशले त मृत्युदण्ड सम्बन्धी कानुनको विषयमा के छ भनेर भोलि यही अन्तर्राष्ट्रिय समुदायले क्वेसन उठाउँछ. यहाँ हामीले कानुन ल्याउन खोज्यौँ भने तर खोइ त विकसित मुलुकमा चाहिँ खोइ त क्वेसन यस्ता स्थितिहरू भएको हुनाले पनि विकसित मुलुकहरू पनि अलिकति चाहिँ नि कमजोर मुलुकहरूमा चाहिँ मानव अधिकारको हतियार प्रयोग गर्न खोजेको कता कता देखिन्छ. त्यो स्थिति नआउनको लागि पनि मानव अधिकारको दृष्टिले हामी आफै सुदृढ समृद्ध र चाहिँ सक्षम हुनुपर्छ. त्यसो भयो भने पनि हामीले उनीहरूलाई चाहिँ जवाब दिन सक्छौँ. सँगसँगै अहिले यो मानव अधिकारको विषयमा एउटा कुरा जोड्छु, यो मानव अधिकारको विषयलाई हतियार बनाएर त्यो के यो उसलाई बनाएर होइन यो डोनेसन होइन दाता बनेर दाताको बनेर चाहिँ नि होइन भनेदेखि हामी चाहिँ नि यो अनुदानै रोकिदिन्छौँ भन्ने सम्मका उ गरेर कुनै न कुनै रूपमा चाहिँ यो कमजोर मुलुकहरूलाई प्रभाव पार्न खोजेको पनि यता कदा अप्रत्यक्ष रूपमा डाइरेक्ट होइन होइन अप्रत्यक्ष रूपमा यता कदा त्यो देखिन्छ. त्यस्तो खालको पनि चाहिँ नि विकसित मुलुकहरूले गर्नु हुँदैन, अलिकति जिम्मेवार भएर लाग्नुपर्छ र मानव अधिकारको चाहिँ नि मानव अधिकारको हतियार चाहिँ हाम्रो देशको मानव अधिकारको सुधारका लागि प्रयोग गर्नुपर्छ अन्तर्राष्ट्रिय समुदायले पनि भन्यो. हस् डाक्टर साहब समय दिनुभयो त्यसको लागि यसलाई धन्यवाद. हस् यहाँलाई पनि मैले चाहिँ आफ्ना भनाइहरू चाहिँ नि मानव अधिकार सम्बन्धी समसामयिक सवालमा राख्न पाएँ. काठमाडौँ टिभी र भरत सरलाई पनि धन्यवाद. सबै श्रोताहरूलाई नमस्कार. दर्शकवृन्द हामीसँग हुनुहुन्थ्यो राष्ट्रिय मानवाधिकार आयोगको प्रवक्ता डाक्टर टिकाराम पोखरेल, उहाँ राष्ट्रिय मानवाधिकार आयोगको सहसचिव समेत हुनुहुन्छ. जेबिआर एजेन्सीको उपस्थित रहेको कार्यक्रम यहीँ सकिन्छ. म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्. नमस्कार.